गृह सचिव महेश्वर न्यौपानेले निर्वाचनको तयारीमा जुट्न प्रदेशका सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुग्नुभएका गृह सचिव न्यौपानेले अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै प्रतिनिधि सभाको आगामी निर्वाचनतर्फ केन्द्रित हुन सरकारको स्पष्ट निर्देशन आएको भन्दै आवश्यक तयारी थाल्न निर्देशन दिनुभएको हो। निर्वाचन हुन्छ या हुँदैन भन्नेतिर अलमलमा नपरे सरकारले चुनावको घोषणा गरेको र सरकारको निर्णय कार्यान्वयन गराउनु कर्तव्य रहेको भन्दै उहाँले दुविधामा नपरे काम गर्न निर्देशन दिनुभयो। नेपाल सरकारले मन्त्री परिषदले निर्वाचनको मिति घोषणा गरेको छ। अब सरकारले मिति घोषणा गरेपछि र निर्वाचन आयोगले चुनाव गराउँछु भनेपछि तपाईँहरूले निर्वाचनमुखी भएर काम गर्नुपर्छ, निर्वाचन ओरिएन्टेड भएर काम गर्नुपर्छ। चुनाव होला कि नहोला, यो के होला, सर्वोच्च यताउता भन्नु थाल्नु हो भने तपाईँहरूले गरिखानुहुन्न। यी कोही साथीहरू जो पनि साथीहरू सिडिओ होस् वा सुरक्षाका साथीहरू, अब मतदान स्थल निर्धारण गर्नु भनेर भनेको छ, के हो के हो भनेर भन्नुभयो भने त्यस्तो भन्यो भने तपाईँहरू गरिखानुहुन्न भन्ने मन्त्रालयको निष्कर्ष रहन्छ। चुनाव हुन्छ र चुनाव गराउँछु, सुरक्षा चुनौती हुनसक्छन्, तिनलाई चाहिँ म चाहिँ योजनाबद्ध रूपमा चाहिँ हामी मिलेर चाहिँ काम गर्छौँ भन्ने दृष्टिकोणले काम गर्नुहोस्। अलिकति पनि एक रत्तिभर पनि संशय नलिकन तयारी गर्नुहोस्। सरकारको जे निर्णय हो त्यो तपाईँ हाम्रो अठौट हो, त्यो तपाईँ हाम्रो काम हो, त्यो हामीले गर्छौँ र केन्द्रमा हामीले ती कुराहरू गरिसकेका छौँ। मन्त्रालयले सुरक्षा महाशाखा प्रमुखको अध्यक्षतामा डिआइजीहरू, एसएससीहरू र नेपाली सेनातर्फ महासेनानी सम्मिलित केन्द्रीय निर्वाचन सुरक्षा योजना समेत तयार गरेर काम थालिएको गृह सचिव न्यौपानेको भनाइ छ। कर्णालीमा नेत्र विक्रम चन्द विप्लव नेतृत्व नेकपाका गतिविधिहरू बढेको र त्यस्ता गतिविधिहरू पूर्ण रूपमा रोक्ने गरी काम गर्न समेत उहाँले निर्देशन दिनुभयो। तपाईँहरूले आफ्नो जिल्लालाई कसरी वर्गीकरण गर्नुहुन्छ, औचित्यपूर्ण आधारहरू छन्, त्यसका अङ्क दिइन्छ त्यो आधारहरूलाई भन्नाले अब विगतका घटनाहरू अथवा चाहिँ सरकारले विध्वंसकारी भनेर चाहिँ घोषणा गरेका तत्त्वहरूको चाहिँ उपस्थितिको सम्भावना, त्यस्तै गरेर चाहिँ दल दल बिचको चाहिँ आपसी मनमुटावको सम्भावना जस्ता विषयहरू, अरू विषयहरू, दुर्गम विकटता, सञ्चारको यातायातको उपलब्ध जस्ता कतिपय आधारहरूमा त्यो संवेदनशीलता निर्धारण हुन्छ र जिल्लाको समग्र संवेदनशीलता त्यही आधारमा निर्धारण हुन्छ, त्यही आधारमा सुरक्षाकर्मी परिचालन हुन्छ, त्यही आधारमा निर्वाचनको सुरक्षा सुनिश्चित हुन्छ। त्यो काममा विस्तारै गरौँला भन्ने छुट तपाईँहरूलाई छैन, विस्तारै गरौँला भन्ने हामी कसैलाई पनि छुट छैन। बैठकमा सुर्खेतसँग सीमा जोडिएका तीन प्रदेशका छजना प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूले सुरक्षा व्यवस्थामा कडाई गरेकै कारण विप्लवका गतिविधिहरूमा कमी आएको गृह सचिवलाई रिपोर्टिङ गरेका छन्। शनिबार सुर्खेत पुग्नुभएका गृह सचिव न्यौपानेले सुर्खेत कारागारको निरीक्षण जिल्ला प्रशासन कार्यालय सुर्खेतको गैर आवासीय भवन शिलान्यास समेत गर्नुभएको थियो।